नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 मा फेरि बर्ड फ्लू देखियो। रोग सार्न सक्ने पंक्षी तथा अन्य वस्तु समेत नष्ट गरिएको पशु सेवा विभागको भनाइ। नेपालको वन जङ्गलबाट कार्बन उत्सर्जन नियन्त्रणमा योगदानका आधारमा विश्व बैंकले नेपाललाई सन् 2024 सम्म 5 अर्ब रुपियाँ भुक्तानी गर्ने, प्रति टन 5 अमेरिकी डलरमा कार्बनको बिक्री गर्ने तयारी। सडक विस्तारको नाममा अन्यायपूर्ण तरिकाले विस्थापित गराइएको भन्दै पीडितहरूद्वारा विरोध। बालाजु बाइपासमा रहेका 48 घरधुरी विस्थापित हुन बाध्य। पोखरा विमानस्थल नजिकको रिठेपानी डाँडा कटान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। 6 महिनाभित्र कटान गरी प्रगति विवरण समितिमा पेश गर्न आदेश। र आइपिओ नतिजा हेर्न पाउने व्यवस्थामा परिवर्तन। 3 माध्यमबाट मात्रै आइपिओ नतिजा हेर्न सकिने बनाएपछि नतिजा हेर्न समस्या। बिजनेस टुडेको सुरुमा बर्ड फ्लू संक्रमण सम्बन्धी समाचार। तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 मा स्थानीय किसानले पालेका कुखुरामा बर्ड फ्लू देखिएको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 1 मा पालिएका कुखुराको नमुना केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा आरटीपीसीआर विधिबाट परीक्षण गर्दा बुधबार बर्ड फ्लू पुष्टि भएको हो। रोग पुष्टि भएको क्षेत्रबाट रोग अन्यत्र फैलन नदिई तत्काल नियन्त्रणमा लिन सङ्घ, प्रदेश तथा स्थानीय तहका पशु सेवा सम्बन्धित निकायहरूलाई परिचालन गरी रोग देखिएको क्षेत्रमा रहेका सम्पूर्ण घरपालु वा पंक्षी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत नष्ट गरिसकिएको पशु सेवा विभागले जनाएको छ। सो क्रममा 15,000 भन्दा धेरै कुखुरा नष्ट गरिएको छ। विभागका अनुसार 5,657 लेयर्स कुखुरा, 7,236 ब्रोइलर कुखुरा र 2,504 लोकल कुखुरा, 50 टर्की, 17 बट्टाई, 3,570 अन्डा र 3,000 केजी दाना नष्ट गरी सुरक्षित तवरले तह लगाइसकिएको छ। यसअघि माघको दोस्रो सातातिर तारकेश्वर नगरपालिकाको वडा नम्बर 7 साङ्ले खोला फुटुङका क्षेत्रका स्थानीय कृषकहरूले पालेका टर्की र हाँसमा बर्ड फ्लू देखिएको थियो। सरकारले प्रक्रिया थालेको 6 महिनापछि बङ्गलादेशसँग खरिद गरेको मल नेपाल आइपुग्ने निश्चित भएको छ। बङ्गलादेशसँग G2G मा खरिद गर्न गरेको युरिया मलको पहिलो लट कलकत्ता आइपुगेको र यसै साताभित्र नेपाल आइपुग्ने कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। कम्पनीका अनुसार 22,500 मेट्रिक टन मल अर्को सातासम्म नेपाल भित्रिनेछ। पहिलो खेप ब्लकमा ल्याउन लागिएको मल कलकत्ताबाट नेपाल ल्याउन शनिबारदेखि अनलोड सुरु हुने कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी विष्णु पोखरेलले जानकारी दिनुभयो। कलकत्ताबाट रेल मार्ग मार्फत नेपालको 3वटा नाकामा मल आइपुग्नेछ। भैरहवा, विराटनगर र वीरगञ्ज स्थित गोदाममा उक्त मल आइपुग्ने कम्पनीले जनाएको छ। बङ्गलादेशसँग सरकारले 50,000 मेट्रिक टन युरिया मल खरिद गर्ने प्रक्रिया गत भदौमा सुरु गरेको थियो। दुई देशका प्रधानमन्त्री बीच भदौ 16 मा भएको कुराकानीपछि मल खरिदको औपचारिक प्रक्रिया सुरु भएको थियो। नेपाल र विश्व बैंक बीच कार्बन उत्सर्जन न्यूनीकरण सम्झौता सम्पन्न भएको छ। सम्झौता अनुरूप नेपालले कार्बन उत्सर्जन न्यूनीकरण गरेर सञ्चित हुने 90 लाख टन कार्बन बिक्री गरेर 5 करोड रुपियाँ भन्दा बढी रकम आर्जन गर्ने भएको छ। एक रिपोर्ट। नेपाल र विश्व बैंक बीच कार्बन बिक्री सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। नेपालमा रहेका वन जङ्गलबाट सञ्चित हुने कार्बनको परिमाणको आधारमा यसको बिक्री गर्न विश्व बैंकसँग नेपालले सम्झौता गरेको हो। कार्बन उत्सर्जनमा नेपालले पुर्याएको योगदानको आधारमा रकम भुक्तानी गर्ने सहमति भएको हो। यो सम्झौता अनुसार नेपालमा रहेका वन जङ्गलबाट कार्बन उत्सर्जन नियन्त्रणमा पुग्ने योगदानका आधारमा विश्व बैंकले नेपाललाई सन् 2024 सम्म
5 अर्ब रुपियाँसम्म भुक्तानी गर्नेछ। मन्त्री परिषदले विश्व बैंकसँग यस विषयमा सम्झौता गर्ने निर्णय गरे अनुरूप विश्व बैंक र नेपालको वन तथा वातावरण मन्त्रालय बीच यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। सन् 2018 देखि सन् 2024 सम्म तराईका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गरी नेपालले सञ्चित भएको कार्बन मध्ये 90 लाख टन बिक्री गर्नेछ। प्रति टन $5 कार्बनको बिक्री गर्न लागि हो। नेपालले वन संरक्षण र जलवायु परिवर्तनको न्यूनीकरणमा योगदान पुर्याए बापत विश्व बैंकले नेपाललाई 5 अर्ब रुपियाँ उपलब्ध गराउने भएको हो। नेपालले विश्व बैंकसँग गरेको यो सम्झौताले नेपाललाई वातावरण संरक्षण र वन जंगलको विस्तार गर्न प्रोत्साहन पुगेको विज्ञहरूको भनाइरहेको छ। नेपालले तयार पारेर विश्व बैंकले बुझाएको उत्सर्जन न्यूनीकरण दस्तावेज विश्व बैंकले स्वीकृत गरेको थियो। नेपालले बुझाएको दस्तावेजमा वन व्यवस्थापन, बायोग्यास प्लान्ट, सुधारिएको चुलो, निजी वनको विकास, बगैँचाहरू र भूमिको प्रयोग योजना मार्फत 1,40,00,000 टन कार्बन उत्सर्जन गर्न सक्ने क्षमता प्रस्तुत गरिएकोमा 90 लाख टनको मात्रै सम्झौता हुन गएको छ। भविष्यमा यसमा वृद्धि हुँदै जाने र नेपालले कार्बनको बिक्रीबाट थप रकम प्राप्त गर्न सक्ने प्रशस्त आधार रहेको विश्लेषण गरिएको छ। आगामी 10 वर्षमा 4,27,00,000 टन कार्बन सञ्चित गर्न सक्ने पनि नेपालले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालले यसो गर्न सके नेपालको आफ्नै वातावरण संरक्षणमा योगदान पुग्ने त छँदैछ, विश्वव्यापी रूपमा चिन्ताजनक रहेको जलवायु परिवर्तन नियन्त्रण गर्न योगदान पुग्नेछ भने कार्बन बिक्री गरेर नेपालले ठूलै रकम आर्जन गर्न सक्नेछ। विज्ञहरूले कार्बनको व्यापार सुरु हुनु राम्रो पक्ष भए पनि यसलाई बहुआयामिक दृष्टिकोणबाट हेर्ने व्यवस्था हुनुपर्ने र कार्बन बेच्ने नाममा वन पैदावारको प्रयोग रोक्ने कार्य भएमा यसले नकारात्मक प्रभाव पार्ने भन्दै कार्बन व्यापारबाट प्राप्त हुने रकमको बाँडफाँड पनि उचित रूपमा हुनुपर्ने धारणा राखेका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सडक विस्तारको नाममा अन्यायपूर्ण तरिकाले विस्थापित गराइएको भन्दै पीडितहरूले विरोध प्रदर्शन गरेका छन्। सडक विस्तारको नाममा काठमाडौँका आदिवासी नेवारहरूलाई विस्थापित गरिएको र सभ्यताको समेत विनाश भइरहेको भन्दै त्यसको विरुद्ध आन्दोलन गरिएको छ। शुक्रबार बृहत नागरिक समाज, बृहत नागरिक आन्दोलन, उपत्यकावासी सडक सङ्घर्ष समिति र नेवा दे दबु लगायतका विभिन्न सङ्घ संस्थाहरूको आयोजनामा माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको हो। जसरी नेवारहरूको यहाँका आदिवासीहरूको विस्थापन भइरहेछ, सडक विस्तारको नाममा, विकासको नाममा या फास्ट्यागको नाममा जसरी विस्तार भइरहेछ, सडक विनाश भइरहेछ र सभ्यताको एक खालको विनाशको क्रम जारी छ। त्यस विरुद्ध चाहिँ आवाज उठाउनु पर्ने आवश्यकता भएको छ। त्यही हिसाबले सडकमा आएका छौँ। बालाजु बाइपासमा रहेका 48 घरधुरीलाई सरकारले अन्यायपूर्ण रूपमा विस्थापित गराएको पीडितहरूको भनाइ छ। सर्वोच्च अदालतको अन्तरिम आदेश समेत नमानेर बिना मुआवजा, बिना क्षतिपूर्ति सरकारले घर भत्काएको पीडितहरूको आरोप छ। घर भत्काउने सरकारको कामको विरोध गर्दा घरधनी तथा अभियन्ताहरूलाई प्रहरीले हिरासतमा लिएको भन्दै उनीहरूको रिहाईको मागसहित कानुनी राज्यको माग गर्दै आन्दोलन गर्नु परेको उपत्यका व्यापी सडक पीडित सङ्घर्ष समितिकी सदस्य विद्या श्रेष्ठले बताउनुभयो। 48 घरधुरी सुवासीलाई सुकुम्बासी बनाउने जुन अन्यायपूर्ण काम भएको छ, त्योभन्दा पनि सबभन्दा घटिया काम के भएको छ भने सम्माननीय सर्वोच्च अदालतको स्थिति हुँदाखेरि पनि त्यहाँ चाहिँ तपाईँको डोजर लगाएर घर भट्काउने काम भइरहेको छ र अरू कन्स्ट्रक्सनहरू सुरु भइरहेको छ। मातृभाषा बोलेकै कारण बालाजु बाइपास स्थित स्थानीयलाई प्रहरीले धरपकड गरी नियन्त्रणमा लिएको नेवा दे दबुका अध्यक्ष नरेश ताम्राकारले बताउनुभयो। सरकारले सर्वोच्च अदालतको अन्तरिम आदेशलाई समेत लत्याएर घरहरू भत्काएको बताउनुभयो। अन्तरिम आदेश हुँदाहुँदै त्यो ठाउँलाई नछुनु नचलाउनु भन्ने आदेशलाई चाहिँ नमानेर त्यहाँ चाहिँ जबरजस्ती बार बेरा गरिरहेको थियो र त्यहाँको जग्गाधनी स्थानीय पीडितहरूले त्यो बार हटाउँदाखेरि पक्रेर ल्याउने काम भयो। वर्षौंदेखि सरकारी निकायसँग सिफारिसले बनाएको घर तथा कानुनी रूपमा पनि आफूहरूको जित भएको भए पनि राजनीतिक कारण आफूहरूको घर भत्काइएको पीडित श्यामकृष्ण मानन्धरले बताउनुभयो। हामीलाई चाहिँ मुद्दा पर्यो भनेर चाहिँ हामीले चाहिँ अदालतमा मुद्दा राख्दाखेरि 27 सालमा हामीलाई 200 रुपियाँ जरिमाना घर हटाइदिने भनेर निर्णय वन विभागले गरेको थियो। अनि अब पुनरावेदन हामीले गरेर उनीहरूको कोही आफ्नो मान्छेलाई जितायो र हामी चाहिँ के कारणले नजित्ने
लाइनमा भएको छैन, कोहीको जित्ने कोहीको नजित्ने भन्ने कारण हुन्छ भनेर फेरि हामीले पुनरावेदन गऱ्यौँ। प्रहरी नियन्त्रणमा भएका घरधनी तथा अभियन्ताहरू रिहाई नभए र विस्थापित भएका परिवारहरूको बारेमा न्यायिक निरूपण नहुन्जेलसम्म आन्दोलन जारी राख्ने आयोजकहरूको भनाइ छ। विकासको नाममा जारी प्रतिगमन विरुद्ध प्रतिरोधको ब्यानरमा भएको विरोध प्रदर्शनमा मापदण्ड 7-7 मिटर छुट्याई आफ्नो स्ववासी प्रमाणित जग्गामा घर बनाई बसोबास गर्न पाउनु हाम्रो नैसर्गिक अधिकार हो लगायतका प्लेकार्ड तथा ब्यानर समेत प्रदर्शन गरिएको थियो। धरानमा खानेपानीको समस्या झनै चुलिँदै गएको छ। नेपाल खानेपानी संस्थान धरान खानेपानी बोर्डको गैर जिम्मेवारीका कारण खानेपानीको समस्या झनै चुलिँदै गएको हो। स्थानीय जनप्रतिनिधि आएपछि खानेपानी समस्या समाधान हुने विश्वास लिएका धरानवासी अहिले निराश भएका छन्। एक रिपोर्ट। हिउँद लागेपछि धरानमा खानेपानीको चरम अभाव हुने गरेको छ। पानीको जोहको लागि धरानवासी दिनरात जुट्न बाध्य छन्। एक गाग्री पानी भर्नु ठूलै लडाई जिते सरह हुन्छ धरानवासीका लागि। चुनावको बेला नेताहरूले बोर्डको खानेपानी समस्याको अन्त्य हुने फुस्रो आश्वासन पूरा नभएको नगरवासीको गुनासो छ। पानी आउँदैन, सानो सानो नानी छ, बाटोमा कुद्छ, नानीलाई हेर्नु कि पानी थाप्नु, पानी छैन, कस्तो गाह्रो हुँदैछ। लुगा धुनुको लागि, भात पकाउनुको लागि, टोयलेट जानुको लागि पानी नै हुँदैन। यहाँ हामीलाई भोट गराउनु, उहाँहरूलाई जिताउनुको लागि हरेक अब पानीको धारा घर घरमा ल्याउने हरेक भनिरहनुहुन्छ, तर भने अब भोट लगाएर जितेपछि खै पानी। दीर्घकालीन रूपमा खानेपानीको समस्या समाधान गर्न एकीकृत शहरी विकास योजना अन्तर्गतको खानेपानी परियोजना सम्पन्न भएर धरान खानेपानी बोर्डको स्थापना भइसक्दा समेत नगरवासी पानीका लागि छटपटाइरहेका छन्। संस्थान र बोर्डबीचको आन्तरिक कलहका कारण धरानमा खानेपानी समस्या चुलिएको छ। यी दुवै एकअर्कालाई दोषारोपण गरिरहेका छन्। खानेपानी संस्थानका धरान शाखा प्रमुख रामकुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै बोर्डले जानकारी नदिई इन्टरकनेक्सन गरेकोले खानेपानी व्यवस्थित हुन नसक्ने दावी गरेको छ। बोर्डले भने महसुल लिइरहेको संस्थाले नै खानेपानीको आपूर्ति गर्ने दायित्व लिनुपर्ने भन्दै पन्छिने गरेको छ। खानेपानी समस्या विषयका कारण धरानको 8औं नगरसभा समेत प्रभावित बनेको छ। खानेपानी समस्याको समाधानमा जनप्रतिनिधिहरू नै आन्दोलित बनेपछि नगरसभा प्रभावित बनेको हो। संस्थान र बोर्डबीचको समस्या चाँडै समाधान खोजेर धरानमा वर्षौंदेखिको पानीको अभावलाई सधैँको लागि अन्त्य गर्न जरुरी छ। सुनसरीबाट बसन्त बान्तवाको साथमा जिल्ला ब्युरोको रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल बैंकर्स संघबीच लघु घरेलु तथा मझौला उद्योगको लागि वित्तीय कर्जा उपलब्ध गराउन सहजीकरण गर्ने सम्झौता भएको छ। महासंघको केन्द्रीय कार्यालयमा महासंघका अध्यक्ष शेखर गोल्छा र नेपाल बैंकर्स संघका अध्यक्ष भुवन दाहालले सम्झौता पत्रमा बिहिबार हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार वाणिज्य बैंकहरूले लघु घरेलु तथा मझौला उद्यमहरूको प्रवर्धन एवं संरक्षणका लागि वित्तीय कर्जा लगायतको सेवा प्रवाहमा सहजीकरण गर्ने बताइएको छ। मलाई लाग्छ हाम्रो सान्दर्भिकता तब मात्र हुन्छ जब हामी साना र मझौला उद्योगी व्यवसायको हकमा उनीहरूको समस्याहरूलाई समाधान गर्नको लागि बोल्न सकौँ। एउटा गुनासो के रहेको छ भने हामीले कर्जा प्राप्ति हाम्रो लागि सबैभन्दा ठुलो चुनौती छ। उहाँहरूको अरू पनि चुनौतीहरू छन्, जुन चुनौतीहरूलाई हामीले विभिन्न समयमा अब हामीले एड्रेस गर्ने पनि छौँ, तर एउटा कर्जा प्राप्ति चाहिँ उहाँहरूको लागि एउटा ठुलो चुनौती छ। नेपाल बैंकर्स संघका अध्यक्ष भुवन दाहालले देशभर 4वटा स्थानीय तह बाहेक सबै वाणिज्य बैंकका शाखा पुगिसकेकोले लघु घरेलु तथा साना उद्यमहरूलाई सहजै एसएमई बैंकिङ सेवा दिन कुनै समस्या नहुने बताउनुभयो। 4वटा बाहेक सबै ठाउँमा पुगिसकेका छौँ। 753मा 749 ठाउँमा पुगिसकेका छौँ। ती पनि एसएमई सेक्टरलाई नै हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। किनभने हाम्रो बाहिर भएको ब्रान्चेसहरू भने प्रायः एसएमई र रिटेल नै काम गर्ने उहाँहरूले, र अहिले राष्ट्र ब्याङ्कले पनि हामीलाई यो सेक्टरमा अलिक बढी जाऊ भनेर इन्करेज पनि गरिरहेको छ। गभर्नरसँग पनि गर्नुभएको छ र एफएनसीसीको अध्यक्षज्यू पनि यसमा सधैँ इगर हुनुहुन्छ र हाम्रो एनबिए पनि वी आर अलवेज विलिङ टु वर्क टुगेदर। वित्तीय साक्षरताका लागि आवश्यकता अनुसार प्रदेश स्तरमा कार्यक्रम गर्ने पनि सम्झौतामा उल्लेख छ। यो सम्झौता 2 वर्षको लागि लागू हुनेछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले पोखरा विमानस्थल निकट रहेको रिटेफानी डाँडा 6 महिनाभित्र कटान गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बिहिबारको बैठकले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पूर्वमा रहेको रिठेपानी डाँडा 6 महिनाभित्र कटान गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई
निर्देशन दिएको हो। स्थलगत अनुगमन तथा अवलोकनको क्रममा देखिएका समस्याहरूको सम्बन्धमा सरकारवालाहरूसँग छलफल गरेपछि समितिले उक्त निर्देशन दिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निकट रहेको रिठेपानी डाँडा 6 महिनाभित्र कटान गरी प्रगति विवरण समितिमा पेश गर्ने निर्देशन दिने निर्णय गरियो। समितिकी सभापति तारादेवी भट्टले डाँडा कटान भएको प्रगति विवरण समितिमा पेश गर्न समेत मन्त्रालयलाई निर्देशन दिनुभएको छ। समितिले पोखरा महानगरपालिकाको ल्यान्डफिड साइट सार्ने सम्बन्धमा महानगरपालिकासँग छलफल गर्ने निर्णय समेत गरेको छ। नेपाल धितोपत्र बोर्डले आइपिओको नतिजा सम्बन्धी बहाल गरेको नियममा केही परिवर्तन गरेको छ। धितोपत्र बोर्ड अन्तर्गतको सिडिएस क्लियरिङ लिमिटेडले लगानीकर्ताहरूलाई आइपिओको परिमाण हेर्नका लागि आइपिओ निष्कासन गर्ने सम्बद्ध कम्पनीको वेबसाइट, सिडिएसको मेरो सेयर एप र बिक्री प्रबन्धकको वेबसाइटबाट मात्र हेर्न सक्ने बनाएको छ। यसअघि विभिन्न अनलाइन माध्यमका साथै आर्थिक समाचारका वेबसाइटहरूमा हेर्न मिल्ने व्यवस्था रहेकोमा त्यसलाई अहिले परिवर्तन गरिएको हो। सिडिएस एन्ड क्लियरिङ लिमिटेडले लगानीकर्ताहरूको डिम्याट अकाउन्ट व्यक्तिगत विवरण भएकोले त्यसको गोपनीयतालाई ख्याल गर्दै अबदेखि आइपिओ रिजल्ट अनलाइन मिडिया मार्फत सार्वजनिक गर्न नदिने नीति बनाएको जनाएको छ। यसले गर्दा अबदेखि लगानीकर्ताले अनलाइन मिडियाबाट आफूलाई आइपिओ परे नपरेको रिजल्ट हेर्न पाउने छैनन्। यो व्यवस्था फागुन 14 गतेबाट बाँडफाँड भएको महिला लघुवित्तको आइपिओबाटै लागू भइसकेको छ। बाँकेको खजुरा गाउँपालिका 3 का स्थानीय लाल पूर्जा विहीन छन्। 17 बिघा बढी क्षेत्रफलमा बस्दै आएका 36 घरधुरीका स्थानीयले आजसम्म जोतभोग गर्दै आएको जग्गाको लाल पूर्जा पाउन सकेका छैनन्। एक रिपोर्ट। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 3 का स्थानीयले वर्षौंदेखि उपयोग गर्दै आएको जग्गाको लाल पूर्जा अझैसम्म पनि पाउन सकेका छैनन्। 17 बिघा बढी क्षेत्रफलमा 36 घरधुरी बस्दै आएका छन्, तर उनीहरूले आजसम्म जोतभोग गर्दै आएको जग्गाको लाल पूर्जा पाउन सकेका छैनन्। 2035 सालदेखि सो स्थानमा जंगल फडानी गरी बस्दै आएको उनीहरूले बताएका छन्। निर्वाचनको समयमा भोट माग्दै लाल पूर्जाको समस्या समाधान गरिदिने आश्वासन दिने र निर्वाचन भइसकेपछि केही गरेको उनीहरूको गुनासो रहेको छ। हाम्रो यो घर भत्काइसकेपछि सिडिओ आउनुभयो, सिडिओ साहेब आउनुभयो, गाउँपालिकाबाट सबै वडा अध्यक्षहरू आउनुभयो र भन्नुभयो तपाईँहरूलाई अब केही हुन्न, ढुक्क भएर बस्नुहोस् भनेर भन्नुभयो। एउटा सिडिओ साहेब आएर जस्तो हामीले भगवान आए जस्तो मान्यौँ। हाम्रो लोग्ने छोरा कोही न कोही मर्छन् भन्ने हामीलाई डर थियो, तर उहाँले हामीलाई बचाउनु भयो। अब अहिले गाउँबाट आएर सुकुम्बासीको फारम त भरिएछ, तर नेताहरूले आफ्नो भोटको लागि हो कि या हामीलाई आश दिएका हुन् यो हामीलाई थाहा छैन। अहिले यस्तै यातना दिँदै 100 चोटि आउने घर फाल्छु भन्ने अनि ठुल्ठुला मोटरसाइकल 3-4वटा आए पनि हामीलाई डरले कहाँ छ मोटु, अनि गाडी आए पनि हामी आज आइगयो भनेर यता डुगुर्छौँ। काम गर्ने मन लाग्दैन, भात खाने मन लाग्दैन, अनि यस्तो गरी हामीले यता न भोग्यौँ। उनीहरू एलानी जग्गामा 2035 सालदेखि नै बस्दै आएका हुन्। जग्गाको किचलो सरकार सामु गइसकेकाले उनीहरू अब चाँडै नै लाल पूर्जा पाउने आशामा रहेका छन्। लाल पूर्जाको लागि सक्दो पहल गरिरहेको वडा कार्यालयले जनाएको छ। भूमिका खेल्ने भन्दा त नीति कार्यक्रम त अब नेपाल सरकारको हुन्छ हैन। भूमि आयोगको नीतिभित्र बसेर कति जग्गा दिन सकिन्छ, भूमि आयोगको कुनै क्राइटेरिया हुन्छ त्यसमा। जस्तै अब खेती योग्य जमिन कति दिने, किसानलाई कति दिने, अब सुकुम्बासीलाई कति दिने, दलितलाई छ एउटा दलित अनि सुकुम्बासी जसले 1 कट्ठा घडेरी पाउने हो, 3 पुस्ते पनि छैन, त्यसलाई निःशुल्कै दिने भन्ने छ अहिलेको भूमि आयोगको नियमावली अनुसार। उसले पैसा 1 पैसा पनि लाग्दैन, उसले निःशुल्कै पाउँछ। त्यसपछि अन्त पनि अलिअलि घडेरी भएको, अलि त्यहाँ जग्गा पनि कमाएकोलाई कम्तीमा 8%, बढीमा 200% भन्ने छ अहिले चाहिँ यो भूमि आयोगको नियममा। जिल्ला प्रशासन कार्यालयले जिल्लामा भूमाफिया धेरै भएको कारण समस्या आएको प्रतिक्रिया दिएको छ। केही वर्ष अगाडिदेखि नै भूमाफियाले चलखेल गरेर भ्रष्ट कर्मचारीहरूसँग मिलोमत गरेर राज्यको जग्गालाई चाहिँ व्यक्तिको नाममा गरेर चाहिँ विभिन्न कुराहरू अपचलन गरेको देखियो। अब यस्ता कुरा चाहिँ त्यता मात्रै होइन, बाँकी जिल्लाको विभिन्न क्षेत्रमा चाहिँ हुन सक्छन् भनेर चाहिँ हामीले त्यो छानबिन खोजबिनहरू गरिरहेछौँ र अहिले चाहिँ 3वटा ठाउँमा चाहिँ हामीले पत्ता लगाएको छौँ, त्यसको पनि छानबिन गरिरहेछौँ। भूमि समस्या आयोगले पनि उनीहरूलाई न्याय दिने बताइरहेको छ। जिल्लामा भूमि समस्या आयोग गठन भइसकेकोले आयोगले स्थानीयको मागलाई सम्बोधन गर्ने स्थानीयको विश्वास रहेको छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बुलेटिनको अन्त्यमा अहिलेसम्मका
हेडलाइन्स। काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 मा फेरि बर्ड फ्लू देखियो। रोग सार्न सक्ने पंक्षी तथा अन्य वस्तु समेत नष्ट गरिएको पशु सेवा विभागको भनाइ। नेपालको वन जङ्गलबाट कार्बन उत्सर्जन नियन्त्रणमा योगदानका आधारमा विश्व बैंकले नेपाललाई सन् 2024 सम्म 5 अर्ब रुपियाँ भुक्तानी गर्ने, प्रति टन 5 अमेरिकी डलरमा कार्बनको बिक्री गर्ने तयारी। सडक विस्तारको नाममा अन्यायपूर्ण तरिकाले विस्थापित गराइएको भन्दै पीडितहरूद्वारा विरोध। बालाजु बाइपासमा रहेका 48 घरधुरी विस्थापित हुन बाध्य। पोखरा विमानस्थल नजिकको रिठेपानी डाँडा कटान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। 6 महिनाभित्र कटान गरी प्रगति विवरण समितिमा पेश गर्न आदेश। र आइपिओ नतिजा हेर्न पाउने व्यवस्थामा परिवर्तन। 3 माध्यमबाट मात्रै आइपिओ नतिजा हेर्न सकिने बनाएपछि नतिजा हेर्न समस्या। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।